नमस्कार छ। सम्पूर्ण दर्शकलाई आज हुरी बतास हेर्नु आदि तुफान भइरहेको छ। पनि ज्यानको बाजी लगाएर भैजे बाबाले आज तपाईँहरूको लागि सेवाको लागि आज यस्तो महत्त्वपूर्ण जडीबुटीहरू मैले उपलब्ध गराएको छु दर्शकबिनहरू। ल जय जय सबैलाई। सम्पूर्ण दर्शकबिनहरू म भैदेव बाबुको तर्फबाट नमस्कार छ। आज सिमरेन भन्ने होटलको चाहिँ घरको आसपासमा देख्नुभएको शक्तिशाली जडीबुटी है, हाम्रो पूर्वीय सभ्यता जडीबुटी सप्लाइजले यस्ता महत्त्वपूर्ण ओखातीहरू निकालिएको छ दर्शकबिनहरू। यो जुन किसिमको हामीले हाम्रो शरीरका विभिन्न किसिमका रोग प्रतिरोध लड्ने क्षमता जसलाई इम्युनिटी पावर बढाउनको लागि हामी यो पनि हामीले मिसाउने गर्छौँ दर्शकबिनहरू। देखिसक्नुहुन्छ है, हेर्नुहोस् जसको नाम यसको यति शक्ति हुन्छ कि चारैतिर यसको भित्र ब्याक्टेरियाहरू कसरी गयो होला दर्शकबिनहरू हेर्नुहोस् है। किरा त्यसलाई फुटाउँदाखेरिमा हजुरहरूले किरा देख्नुहुन्छ। यसको नाम भनेको डुम्री हो। हाम्रो नेपाली शुद्ध भाषामा यसलाई डुम्री भनिन्छ। र अहिले म जाँदैछु दर्शकबिनहरू, म यो वृक्षमा चढ्दैछु र तपाईँहरूलाई थुप्रै औषधिको लागि पेट सम्बन्धीका अथवा नभइकन हाम्रो विभिन्न रोगको लागि यो पनि 60-65वटा रोगको लागि हामीले विषयलाई विषयमा गरिन्छ दर्शकबिनहरू। हजुरले हेर्न सक्नुहुन्छ। अब लगाएर यसरी फलेको हुन्छ है। यति ठुलो रुख छ दर्शकबिनहरू। अब म निकाल्दैछु। अब यसलाई पनि हामीले कुट पिस गरी सङ्कलन गरिकन हाम्रो पूर्वीय सभ्यता जडीबुटी सप्लाइजले ठाउँ ठाउँमा रोग अनुसारको अहिले औषधिहरू उपलब्ध गराइएको छ दर्शकबिनहरू। हेर्नुहोस् भुइँमा त्यत्तिकै पाकेर खसेको छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ल अब यसरी ज्यानको बाजी लगाएर हामीले रुख पिर्सेमा हामी चढ्दैछौँ। म स्वयं वैद्य बाबा चढ्दैछु दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ हजुरले। ज्यान बाजी लगाएर अब यो रुखमाथिमा चढ्दैछु है। हेर्नुहोस् सब अंकल हाय। वैद्य बाबाले आफ्नो ज्यान बाजी लगाएर तपाईँहरूको लागि हेर्नु स्वास्थ्यलाई राम्रो होस् भनी यो औषधिहरू उपलब्ध गराउँदैछु। सब चक्कर है। धन्यवाद छ दर्शकहरूलाई। नमस्कार छ। सम्पूर्ण दर्शकहरूलाई आज हुरी बतास हेर्नु आदि तुफान भइरहेको छ। पनि ज्यानको बाजी लगाएर भैजे बाबाले आज तपाईँहरूको लागि सेवाको लागि आज यस्तो महत्त्वपूर्ण जडीबुटीहरू मैले उपलब्ध गराएको छु दर्शकबिनहरू। ल जय जय सबैलाई मेरो नमस्कार। जय